नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। विप्लव नेतृत्वको नेकपा सहित 4 पार्टीको नेपाल बन्दको आंशिक प्रभाव। शैक्षिक क्षेत्र प्रभावित, काठमाडौँ उपत्यकामा बन्दको प्रभाव न्यून। मोगलिन पोखरा सडक खण्ड विस्तार कार्यले गति लिन सकिन। निर्माण आयोजना पहिलो वर्षको लक्ष्य भेट्न सफल। सातौं महिनामा प्रवेश, युद्धमा 10,000 बढी युक्रेनी सेनाको मृत्यु, 5500 बढी सर्वसाधारणको मृत्यु। र तेस्रो माउन्ट एभरेस्ट इन्टरनेसनल ओपन ताइक्वान्डो च्याम्पियनसिप असोज पहिलो साता हुने। दक्षिण एसियाका 7 देशसँगै अन्य मुलुकका खेलाडी सहभागी हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 4 पार्टीले संयुक्त रूपमा घोषणा गरेको नेपाल बन्दको प्रभाव काठमाडौँ उपत्यकामा न्यून देखियो। बन्द घोषणा गरिएको भने पनि मंगलबार उपत्यकामा सामान्य रूपमा नै सवारीका साधनहरू निर्वाध रूपमा आवत जावत भएको पाइयो। बन्दका कारण उपत्यकावासीहरूले भने केही शास्ति खेप्नु परेको गुनासो गरेका छन्। अभिषेक चुनारको रिपोर्ट। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 4 पार्टीले संयुक्त रूपमा घोषणा गरेको नेपाल बन्दको काठमाडौँ उपत्यकामा खासै प्रभाव देखिएन। उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा सवारीका साधनहरू अन्य दिन जस्तै सामान्य रूपमा निर्वाध चले। साउन 27 गतेको बैठकले 3 बुँदे राजनीतिक सहमतिका विपरीत पार्टीका नेतालाई गरिएको पक्राउ पूर्जी जारी, एमसीसी भ्रष्टाचार महँगीको विरोधमा भन्दै नेपाल कम्युनिस्ट पार्टी सहित 4 पार्टीले संयुक्त रूपमा आज नेपाल बन्दको घोषणा गरेको हो। नेपाल बन्दको प्रभाव खासै नदेखिए पनि गन्तव्यसम्म पुग्न र सेवा सुविधा लिन भने केही समस्या नै भएको आम सर्वसाधारणको भनाइ छ। बिरामी हस्पिटल लिएर आउनुपर्ने, बिहानै आउनुपर्ने थियो, आउन पाइएन। अब अहिले पर्खेर हेरेर दिउँसो गाडी चलेको देखेर अनि मात्रै हामी आयौँ होइन। यस्तै हाम्रो जस्तै अरू सबैजनाको विविध समस्याहरू हुन्छ। अब यो धेरै पार्टीहरूले चाहिँ अब उनीहरूको आफ्नो स्वार्थको लागि बन्द गर्छन् होइन। अब हामी सर्वसाधारणलाई काम गरेर खानेलाई त हरेक कुराहरूको असर परिराखेकै हुन्छ नि त। अब पार्टीले पनि विचार गरेर सर्वसाधारणलाई अब हुने गरी केही काम पनि उनीहरू गर्दैनन्। आफ्नो स्वार्थको लागि, आफ्नो उसको लागि मात्रै गर्छन् होइन। त्यस्तै काभ्रेको बनेपामा बस तोडफोड गर्न थालेपछि एकजना बन्दकर्तालाई चालक र स्थानीयले कुटपिट समेत गरे। बन्दका क्रममा कोटेश्वरमा 2वटा र थापागाउँमा एउटा सार्वजनिक सवारी साधनमा तोडफोड भएको छ। बन्दकर्ताहरूले गरेको यस्ता गतिविधिका कारण सवारी चालकहरू भने केही त्रसित भएका थिए। अहिले गाडी त सबै राम्रै रूपले चलिरहेछ। ड्राइभरहरूलाई चाहिँ अलिकति कोही बाटोमा छेक्ने हो कि हान्ने हो भन्ने हल्का डर चाहिँ मनमा लाग्छ। बन्दकर्ताहरूलाई बन्दा भनेर कि बन्दै गरिदिएको भए राम्रो हुने हो। यो बन्दा भनेर पनि अब गाडी चलि नै रह कस्तो रूपले सोध्ने सबै मान्छेलाई नै छ नि। त्यो कारणले गर्दाखेरि डर त भइरहेछ, त्यही पनि चलिरहेछ। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु, किनकि सबैजना गरिखाने मान्छे हो होइन। काठमाडौँ उपत्यकामा बन्द गराउँदै हिँड्ने करिब 2 दर्जन बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बन्दका कारण भौतिक र मानवीय क्षति हुन नदिनका लागि उपत्यकामा बिहान 3 बजेदेखि सुरक्षा व्यवस्थालाई कडा पारिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। सम्भावित क्षेत्र र नाकाहरूमा सुरक्षा व्यवस्था कडा पारिएकाले उपत्यकामा बन्दको खासै प्रभाव नपरेको प्रहरी कार्यालयले जनाएको छ। र काठमाडौँ उपत्यकाभित्र छिर्ने मुख्य नाकाहरूमा हामीले चाहिँ सम्भावित खतराहरूलाई मूल्याङ्कन गरेर डग स्नेपिङका कुराहरू भए, त्यसपछि विभिन्न ठाउँमा होक्स बमहरू टाइपको के राख्न सक्ने भएको हामीले त्यो कुरालाई पनि विचार गरेर हामीले बम डिस्पोजल टिमहरू हाम्रो ठाउँमा हामीले राखेका कुराहरू भयो। त्यस्तै सिरियस भइहाल्नुपर्ने अवस्थाहरू छैन। र हाम्रो चाहिँ अन्य सेक्युरिटी एजेन्सीहरू जस्तै अब एपिएफ भयो, नेपाल आर्मीसँग हामी रेगुलर कन्ट्याक्टमै छौँ। र के पऱ्यो भने एउटा संयुक्त कमान्ड पोस्ट जस्तै हामी चाहिँ जस्तोसुकै थ्रेट अथवा जस्तोसुकै चुनौती आए पनि त्यसलाई समाधान गर्न सक्ने त्यो अवस्थामा अहिले काठमाडौँ उपत्यका प्रहरी कार्यालय अन्तर्गत रहेका सम्पूर्ण यो प्रहरी युनिटहरू त्यो अवस्थामा अहिले स्ट्यान्ड बाई
र प्लस दत्तचित्त भएर लागेको अवस्था छ। उपत्यकामा बन्दको प्रभाव सामान्य रहे पनि देशका केही स्थानको अवस्था भने तनावपूर्ण रह्यो। लुम्बिनी प्रदेशको रूपन्देहीमा सडकमा शङ्कास्पद वस्तु भेटिँदा स्थानीय त्रसित भए। दाङमा 8 जना बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै चितवनमा 6 सवारी साधन तोडफोड गरेको 5 जना पक्राउ परे। डोटीमा बन्द गराउँदै हिँड्ने 2 कार्यकर्तालाई पक्राउ गरिएको छ। देशका अधिकांश जिल्लामा आंशिक रूपमा बन्दको प्रभाव बीच व्यापार व्यवसायमा असर नपरे पनि विद्यालयहरू बन्द हुँदा पठन पाठन भने पूर्ण रूपमा अवरुद्ध भयो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धनका लागि ढोका खुल्ला राखेको बताएको छ। आज स्थायी कमिटी बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले गठबन्धन गर्नु हुँदैन भनेर पार्टीले ढोका बन्द नगरेको स्पष्ट पार्नुभयो। उहाँले देशमा सुशासन, समृद्धि र स्वाधीनताको पक्षमा एजेन्डा मिल्नेहरूसँग गठबन्धन गर्न तयार रहेको बताउनुभयो। यो एमालेसँग जो गठबन्धन गर्न चाहन्छ त्यो पार्टीहरूलाई ढोका खुल्लै छ हैन। तर हामी के भन्दैनौँ भन्छ कि गठबन्धन भएन भने एमाले चुनावमा जाँदैन, एमाले चुनावै हार्छ भन्ने मानसिकता चाहदैन। हामी एक्लैले चाहिँ चुनाव जित्न सक्छौँ, चुनाव चाहिँ लड्नुपर्छ, सबै चाहिँ कुराको सामना गर्नु, चुनौतीको सामना गर्नुपर्छ। र हाम्रो यो अभियानमा सुशासन, समृद्धि र समृद्धिको यो अभियानमा, यो राष्ट्रिय स्वाधीनताको यो अभियानमा, देशलाई बचाउने यो अभियानमा र चाहिँ त्यो लोकतन्त्र सुदृढ गर्ने अभियानमा र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने यो अभियानमा जो चाहिँ हामीसँग एजेन्डा मिल्छ नि उसँग आउने भने बल जबरजस्ती चाहिँ हामीसँग मिल्न हो भनेर भनिराख्ने चाहिँ परिस्थिति हुँदैन भनेर भने। स्थायी कमिटी बैठकले केन्द्रीय कमिटीको तेस्रो बैठकपछि भएका निर्णयहरूको अनुमोदन गरेको छ। त्यस्तै बैठकले 52,550 जनाको पार्टी सदस्यता दोहोरिएकाले व्यवस्थापनका लागि संगठन विभागलाई जिम्मेवारी तोकेको छ। 6वटा प्रदेशका इन्चार्जहरूले आफ्नो प्रदेशको शक्ति सन्तुलन र प्रदेशको संगठनात्मक गतिविधिको सम्बन्धमा रिपोर्टिङ गर्नुभएको छ। त्यस्तै बैठकमा अध्यक्ष केपी शर्मा ओलीले आगामी भदौ 10 र 11 गते हुने केन्द्रीय कमिटीको बैठकमा पेश गर्ने राजनैतिक प्रतिवेदनको सम्बन्धमा ब्रिफिङ गर्नुभएको प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठकमा ल्याउने प्रतिवेदनका लागि नेताहरू सुभाष चन्द्र नेमुवाङ, घनश्याम भुषाल, कर्ण थापा, प्रभु शाह, शेरधन राई, रघुजी पन्त, मणि थापा, खगोराज अधिकारी लगायतले सुझाव दिएको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा टिकट पाइन भनेर असन्तुष्ट नहुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सिङ्गो पार्टी एकताबद्ध भएर लाग्ने हो भने आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले हार्ने स्थिति नरहेको जिकिर गर्दै अध्यक्ष ओलीले त्यसका लागि एकजुट भएर निर्वाचनको काममा केन्द्रित हुन सिङ्गो पार्टी पङ्क्तिलाई सचेत गराउनुभयो। नेकपा एमाले पर्सा जिल्ला कमिटीले आज काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले उम्मेद्वार हुनेले जित्नका लागि काम गर्ने र उम्मेद्वार नपाउनेले जिताउनका लागि लागे मात्रै पार्टीको हित हुने पनि पटक पटक दोहोर्याउनुभयो। उम्मेद्वार नपाउनेहरू असन्तुष्ट भए त्यसले पार्टीलाई ठूलो घाटा पुर्याउने उल्लेख गर्दै उहाँले उम्मेद्वार नपाएकाहरूलाई पार्टीले सरकार बनाएर बहुमत ल्याएपछि काम गर्नका लागि थुप्रै ठाउँहरू हुने पनि स्पष्ट पार्नुभयो। निर्वाचन क्षेत्रमा एकजना उम्मेद्वार हुन्छ, त्यति नै हो उम्मेद्वार हुने। जो उम्मेद्वार हुन्छ, उम्मेद्वार हुने साथी जित्नका लागि काम गर्नुहोस्। जो उम्मेद्वार हुनुहुन्न, उम्मेद्वार नभएका साथी जिताउनका लागि काम गर्नुहोस्। उम्मेद्वार पाइन भनेर असन्तुष्ट हुने हो भने एकजनाले उम्मेद्वार पाउँछ, बाँकी सबै त असन्तुष्ट हुने भयो। त्यसकारण उम्मेद्वार नपाएर असन्तुष्ट हुने काम त्यसले हामीलाई ठुलो घाटा पुर्याउँछ। हामीले जित्यौँ भने, हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छ, थुप्रै ठाउँ निस्किन्छ। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। एकजुट भयो भने जित्न सक्ने त हो, जित्न सक्छौँ। जति एकजुट छौँ त्यति बलियो छौँ।
अध्यक्ष ओलीले तराई मधेसमा देखिएका नागरिकताको समस्या समाधान गर्ने काम एमाले मात्रै गर्न सक्ने दाबी गर्नुभयो। अरूले मधेसमा त्यहाँका जनताको समस्या समाधान होइन, राजनीति मात्रै गरिरहेको उहाँको आरोप थियो। ओलीले 2051 सालमा आफूले गृहमन्त्री भएका बेला नागरिकता समस्या समाधानका लागि धनपति आयोग बनाएको र पछि प्रधानमन्त्री हुँदा ती समस्या समाधानका लागि ल्याइएको विधेयक तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल आफैले अघि बढ्न नदिएको गुनासो समेत गर्नुभयो। प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै उहाँले बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि र दुवै आयोगको पदाधिकारीहरूको पदावधि समाप्त हुन लागेकाले शान्ति प्रक्रियाका काम बाँकी रहन गएको बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त तथा निर्देशनात्मक आदेश लगायतको आधारमा विधेयक तयार पारिएको बताउनुभयो। अध्यक्ष र सदस्यहरूको पदावधि समाप्त हुन गइरहेको र दुवै आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहन गएको सन्दर्भमा संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन नेपालको अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, नेपालको संविधान, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त तथा निर्देशनात्मक आदेश, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता, संक्रमणकालीन न्यायका सिद्धान्त, पीडित र सरकार अलाबाट व्यक्ति प्राप्त भएका सुझावको आधारमा तयार गरेको प्रस्तुत बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक यस सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। प्रतिनिधि सभाको आगामी बैठक भदौ 13 गते सोमबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पीडितलाई न्याय दिने गरी नआएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना प्रस्तुत गर्दै सांसद सुवालले विधेयक पीडितलाई न्याय दिने गरी नआएको बताउनु भएको हो। उहाँले विधेयकमा कुन कुन प्रावधान राखिँदैछ भन्ने सम्बन्धमा पीडितलाई जानकारी नदिएको बताउनुभयो। विधेयक पीडितलाई उन्मुक्ति दिने किसिमको रहेको उहाँको भनाइ छ। सांसद सुवालले संक्रमणकालीन न्याय अन्य ऐनहरूसँग पनि सम्बन्धित हुने भन्दै यो विधेयकले शान्ति प्रक्रियाका बाँकी काम पूर्ण हुन नसक्ने बताउनुभयो। त्यो प्रतिवेदन पनि सार्वजनिक गरिएन र त्यसपछि विधेयक तयार गर्दा पनि पीडितहरूलाई हामी यस्तो प्रावधान राख्दैछौँ भनेर त्यस्तो किसिमको कुनै सूचना नभएको गुनासो छ र यसले त सबै पीडकलाई उन्मुक्ति दिने ढङ्गले ल्याइएको भन्ने छ र यसरी पीडकहरूलाई उन्मुक्ति किन दिनु पर्यो भन्ने विषय चाहिँ फेरि केही विश्लेषकहरूको भनाइ यो गठबन्धन सरकार अब चुनावमा संयुक्त मोर्चा बनाएर जित्नलाई सजिलो बनाउनलाई यो विधेयक आवश्यक छ। उहाँले मानव अधिकारको गम्भीर उल्लङ्घनका घटनालाई पनि मानव अधिकार उल्लङ्घनको घटना भन्दै मेलमिलाप गर्न लागिएकोले उल्लङ्घनका दोषीलाई पनि सजाय हुनुपर्ने बताउनुभयो। अहिले हामी लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय शासन प्रणालीमा छौँ।
यो व्यवस्था ल्याउन गरिएको सङ्घर्षका बेला भनिएका र देखाइएका सपनाहरू पूरा नहुँदा जनतामा व्यवस्थाप्रति नै निराशा छाएको छ। यस्तो बेला सत्ताको बागडोर सम्हालेकाहरूले आफ्नो थैली भर्ने भन्दा पनि जनआकांक्षा पूरा गर्नतिर ध्यान दिनुपर्छ, किनकि सङ्घीयता आफैमा गलत व्यवस्था होइन, सत्ता हाँक्नेहरूमा इमानदारीको अभाव हुँदा समस्या उत्पन्न भएको हो। एक रिपोर्ट। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्पष्ट नीति नहुँदा साना आयोजनाहरू पनि सङ्घबाटै आइरहेको बताएका छन्। मंगलबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय गौरवको आयोजना संघीय सरकार मातहत हुँदा संघीय सरकारमा केही बजेट बढी हुने कुरालाई स्वाभाविक रूपमा हेर्नुपर्ने बताए। उनले राष्ट्रिय स्तर, प्रदेश स्तर र स्थानीय स्तरका आयोजनाको वर्गीकरण गरेर काम गर्न आवश्यक रहेको पनि बताए। उनले जनसङ्ख्या, भूगोल र बजेटका आधारमा योजनाहरू छुट्याउन सकिने उल्लेख गर्दै दुई प्रदेशसँग जोडिने आयोजनाहरू, जनसङ्ख्याको सीमा तोकेर समेट्ने आयोजना र बजेटको सीमा तोकेर तीनै तहका सरकारले काम गर्नुपर्ने बताए। एउटा कुरा त संघीय सरकारमा केही बजेट अलिकति बढी हुने कुरा त के छ भने राष्ट्रिय गौरवका आयोजना भन्दा अरबौंको योजना एउटा भनौं मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग, उत्तर दक्षिण करिडोर र यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू तिनैको अरबौंको भोल्युम त्यहाँ आउँदाखेरि त्यही सट्ट बजेट धेरै जाने हुन्छ। त्यसपछि स्पष्ट नीति नहुँदाखेरि साना साना अघि पनि प्रसङ्ग आछ के हजारका केही लाखका योजना पनि सङ्घमा रहने, प्रदेशमा रहने, यो सबैतिर त्यस्तो हुने किन भइरहेछ भन्दा त्यहाँ पनि हामीले नीतिगत हिसाबले अझै प्रश्नता आएको छैन, कोसिस भइराखेको छ। अध्यक्ष तिमल सिन्हाले संविधानले मन्त्रालयको सीमा नतोकेको भए मन्त्रालयको संख्या हिसाब गर्न नसकिने अवस्थामा पुग्ने बताए। उनले संविधानले अधिकतम 25 वटा मन्त्रालय भनेकै कारण 25 वटा मन्त्रालयमा सीमित भएको, तर संविधानले नतोकेको खण्डमा दलहरूको भागभण्डाले असीमित मन्त्रालय हुने बताए। अध्यक्ष तिमल सिन्हाले संघीयता आफै दोषी नभएको भन्दै कार्यान्वयनमा व्यवहारबाट दिने बेला आएको बताए। संविधानले त एउटा तोक्यो, नतोके अब कहाँ पुग्थ्यो होला। अहिले तोक्दाखेरि संघमा 25 भन्दा नबढाउने भन्दा त्यही 25 मा लगेर ठोक्नु पर्ने। 25 त अधिकतम सीमा हो। संघले 15 वटा मन्त्रालयले चलाउँछु भनेर चलाउन सकिँदैन र, तर कोही तयार हुँदैनौ। 25 पाएका छौँ, त्यो माथि जान नपाएर मात्र, नभए भने त्यसलाई कहाँ पुर्याएर कति मान्छे राखेर अनि सरकार टिकाउने, कसलाई चित्त बुझाउने भनेर हामी जान्थ्यौँ होला। अनि मान्छेले भन्छ नि त आलोचना किन यति धेरै राख्नु पर्यो, अनि सबैलाई भाग पुर्याउनको लागि सबै माननीयहरूलाई मन्त्री बन्नुपर्ने भनेर आलोचना गर्ने हुन्छ। राम्रा पक्षहरू ओझेलमा पर्दै जान्छ। उनले अबको निर्वाचनमा मन्त्री र सांसदका लागि मात्रै उम्मेदवारी दिने नभई के गर्ने हो भन्ने योजना सहित जनतामाझ जानुपर्ने र नागरिकले पनि विकास गर्न सक्ने नेतालाई जिताउनु पर्ने आवश्यक रहेको बताए। उनले अहिले अधिकांश पार्टीमा कहिले पुराना नेताहरूको जीवन अन्त्य हुन्छ र पार्टीले टिकट देला भन्ने मनासायले प्रार्थना गरेर बस्नुपर्ने स्थिति देखा परेको बताए। चुनाव उठ्नेले म किन उठ्ने, के को लागि यत्रो राजनीतिक आन्दोलनमा लागि, यति वर्ष भूमिगत भए, जेल बसेँ, झन्डै मारिएन, म एकचोटि मन्त्री पनि नहुने, सांसद पनि नहुने। पहिला सांसद हुनु पर्यो, अनि एकचोटि मन्त्री नपाउने, एकचोटि पाएकोलाई दुईचोटि नहुने, अनि कति पटक हुने, इतिहासमा धेरै पटक भएर लेखाउने। यसकारण हामी सबैले, सबै दलहरू, हामी सबैले यहाँ भएको एकदमै नेतृत्व गरेको अगुवाहरू हामी यहाँ छौँ। अब एउटा आउटपुट गरौँ, किन हुने, चुनावमा किन उठ्ने, के को लागि उठ्ने। त्याग गरे हो, त्यो त्याग भएको पुरस्कार होइन। पुरस्कार त नागरिकको लागि सम्पन्नता, सुशासन, देशको प्रगति हो पुरस्कार भनेको। उनले देशलाई गरिबीबाट धनी बनाउने, अविकसितबाट विकसित बनाउने दिशामा अघि बढ्नुपर्ने आवश्यकता रहेको समेत बताएका छन्। संघीयता ल्याउँदा मुलुकको विकास तीव्र रूपमा हुन्छ भनिएको थियो। सिंहदरबार गाउँ गाउँमा पुग्छ भनिएको थियो। जनताहरूको दैनिकीमा आमूल परिवर्तन भएर खुसियाली छाउँछ भनिएको थियो। यस्ता थुप्रै भनाइहरू हामीले संघीयताका बारेमा सुनेका थियौँ।
तर अहिले त्यसको ठ्याक्कै उल्टो भएको छ। मन्त्रीहरूलाई पाल्दा जनताको थाप्लोमा करको भार अत्याधिक रूपमा थपिएको छ। सङ्घ र प्रदेश सरकारबीच अधिकार बाँडफाँडको कुरा पटक्कै मिल्न सकेको छैन। हुँदा अब त जनतामा सङ्घीयता नै खराब हो कि भन्ने भान पर्न थालेको छ। एक रिपोर्ट। सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफलका क्रममा मङ्गलबार मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेश संरचना निर्माण भइसकेपछि विकासको तानाशाहीकरण भएको आरोप लगाए। उनले सङ्घीय मन्त्रालयका मन्त्रीहरूले एउटा प्रदेशको भन्दा 5-6 गुणा बढी बजेट राखेको भए पनि जिल्लामा सङ्घीय सरकारले भन्दा प्रदेश सरकारले बढी योजना बनाएको दावी गरे। उनले सङ्घको नेतृत्वले आफै अधिकार र बजेट मुठ्याएर प्रदेश सरकार र स्थानीय सरकारलाई निमछरो बनाई आलोचना गरिरहेको आरोप लगाए। उनले पर्याप्त बजेट र अधिकार नदिँदा पनि प्रदेश सरकारको योजना सङ्घीय सरकारको भन्दा बढी रहेको भन्दै प्रदेशमै आएर योजना गणना गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिए। मुख्यमन्त्री राईले सङ्घ सरकारले अधिकार र बजेट पर्याप्त नदिँदा पनि आफू नेतृत्वको प्रदेश सरकारले राम्रो काम गरेको उल्लेख गर्दै अनावश्यक समीक्षा र आलोचना नगर्न चेतावनी दिए। मुख्यमन्त्री राईले सङ्घले पैसा र अधिकार दिए विकासका काम कसरी हुन्छन् भनेर देखाउने योग्यता प्रदेशसँग रहेको दावी गरे। भौतिक पूर्वाधार मन्त्रीले मात्रै हाम्रो सिङ्गो प्रदेशको बजेटको भन्दा 5-6 गुणा बढी बजेट मुठ्याएर बस्नु भएको छ। तर पनि आउनुहोस् हेरौँ जिल्लामा तपाईहरूको बढी योजनाहरू छन् कि हाम्रा योजनाहरू बढी छन्। त्यसो भएको हुनाले अरूको बारेमा छलफल गर तर विकासको तामाशाहीकरण भएको छ। आज सङ्घको एउटा पनि योजना जिल्लामा नपरेर सांसदहरूले रोस्टममा गएर रातो किताब फिर्ता गर्दैछन्, केन्द्रमा मौन धारण गर्दैछन्। मुख्यमन्त्री राईले केपी शर्मा ओली नेतृत्वको सरकारले प्रदेश 1 को नामाकरण टुङ्गो लगाउन नसकेर प्रदेशलाई नै जिम्मा लगाएको भन्दै अहिलेको मुख्यमन्त्रीको काँधमा बन्दुक राखेर पड्काउन खोज्नु गलत भएको बताए। उनले यसअघिका सरकारले पहिचानका आधारमा प्रदेशको नामाकरण गर्ने कुरा पहिल्यै उठिसकेको भन्दै आलोचना खेप्न नसकेर अरूलाई जिम्मा लगाएको दावी गरे। मुख्यमन्त्री राईले संविधानमा नाम टुङ्ग्याउने विषयमा केन्द्रको निर्देशनको परिकल्पना र व्हिपको परिकल्पना नगरेको जिकिर गरे। व्हिपको परिकल्पना पनि छैन। 4 वटा विषयमा व्हिप लाग्ने भन्ने जुन मान्यता छ त्यो भित्र यो विषय पर्दैन। तेस्रो नेताले आफूले चाहिँ नसकेर तल चाहिँ यो पठाउने अनि अहिले पछाडि बसेर चाहिँ अर्काको कानमा चाहिँ बन्दुक राखेर चाहिँ पड्काउनु खोज्दै यस्तो इमोरल कुरा पनि गर्ने। तपाईँलाई चाहिएको थियो भने के चाहिएको थियो त्यही बेला घोषणा गर्दा हुँदैन थियो। त्यति बेला घोषणा गर्नु नसक्ने, अगाडि देखेर चाहिँ छाती थाप्नु नसक्ने, आलोचना खेप्नु नसक्ने, अहिले अनि मुख्यमन्त्रीलाई चाहिँ अगाडि चाहिँ होम दिएर यो तोक अनि त्यसको आलोचना मैले खेप्नुपर्ने। मुख्यमन्त्री राजेन्द्र कुमार राईले सङ्घीयता सैद्धान्तिक रूपमा हुनुपर्ने जस्तो नरहेको उल्लेख गर्दै जे कारणले सङ्घीयता ल्याउन खोजेको हो त्यस्तो सङ्घीयताको डिजाइन हुन नसकेको बताए। उनले अहिले सङ्घीयताको मूल्याङ्कन गरेर सङ्घीयता असफल भयो भन्न नमिल्ने तर्क गरे। समाचारमा पालो भएको छ विश्रामपछि। मुगलिन पोखरा सडक खण्ड विस्तार कार्यले गति लिन सकेन। निर्माण आयोजना पहिलो वर्षको लक्ष्य भेट्न असफल। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटे पनि नेपालमा घटेन। भारतीय आयल कर्पोरेसनलाई 4 महिनादेखिको बक्यौता तिर्न नसकेको निगमको भनाई। र तेस्रो माउन्ट एभरेस्ट इन्टरनेसनल ओपन ताइक्वान्डो च्याम्पियनसिप असोज पहिलो साता हुने। दक्षिण एसियाका 7 देशसँगै अन्य मुलुकका खेलाडी सहभागी हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल गर्न ढिलाइ गर्नुको कारण माग गरेको छ।
आज सिंहदरबारमा बसेको महाअभियोग सिफारिस समितिको बैठकमा एमालेका सांसद विष्णु पौडेलले महाअभियोग प्रस्ताव दर्ता हुँदा सदन नचलेको भए 15 दिनभित्र सदन बोलाउनु पर्ने र सदन चलेको भए 3 दिनभित्र महाअभियोग प्रस्तावमा छलफल गर्नुपर्ने व्यवस्थाको उल्लङ्घन भएको भन्दै विरोध जनाउनुभयो। उहाँले महाअभियोग प्रस्ताव दर्ता भएको 6 महिनासम्म पनि छलफलमा नल्याइनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले महाअभियोग पारित गर्नका लागि ल्याइएको हो कि केवल प्रस्ताव दर्ता गरेर न्यायालयलाई प्रभावित पार्न खोजिएको हो, यसको जवाफ दिन माग गर्नुभयो। छलफलमा ढिलाइ गर्नुको कारणबारे जवाफ नपाएसम्म सिफारिस समितिका सदस्यहरूले प्रभावकारी ढङ्गले काम गर्न नसक्ने उहाँले बताउनुभयो। महाअभियोग प्रस्ताव चाहिँ पास गरेर अथवा चाहिँ आरोप पुष्टि गरेर दोषी त्यसपछि निर्णयमा पुग्नका निम्ति अघि सारिएको थियो कि अथवा यो चाहिँ यतिकै एउटा प्रस्ताव दर्ता गरेर न्यायालयलाई चाहिँ प्रभावित गर्ने हिसाबले कुनै व्यक्तिलाई चाहिँ अदालतमा झुन्ड्याउने हिसाबले यस खालको के उद्देश्यले ल्याइएको थियो। यस्तो अर्जेन्ट एजेन्डामा 6 महिनासम्म सदन चलिरहेकै छ। सांसद पौडेलले सङ्घ र प्रदेश तहको निर्वाचनको मिति घोषणा भइसकेको र समितिलाई 3 महिनाका लागि समय दिएको उल्लेख गर्दै यस्तो परिस्थितिमा छानबिनका लागि कठिनाई हुन सक्ने बताउनुभयो। समितिको बैठक बुधबार दिउँसो 2 बजे पुनः बस्ने गरी बोलाइएको छ। सरकारले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको जानकारी दिनुभएको हो। बैठकले कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब, भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यदेश सहित उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। उहाँले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 204 जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि स्वीकृत गरिएको बताउनुभयो। यसैगरी सरकारले विदेशी नागरिकलाई नेपालको बाटो भएर तेस्रो मुलुकमा जान पाउने निर्णय समेत गरेको छ। मन्त्री परिषद बैठकले सहसचिव नारायण प्रसाद शर्मा दुवाडीलाई सचिवमा बढुवा गरी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापन गर्ने निर्णय पनि गरेको मन्त्री कार्कीले जानकारी दिनुभयो। उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने, आर्थिक वर्ष 79-80 को लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 204 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078-1-13 मा भएको निर्णय खारिज गर्ने। मन्त्री परिषदले तत्काल समस्या समाधान निर्देशिका 2079 र द्वन्द्वरत मुलुक मालीमा 140 जना सशस्त्र प्रहरी बल परिचालनका लागि पठाउने गृह मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अघिल्लो आर्थिक वर्ष 2078-79 मा 7 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको जनाएको छ। आज सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालय र सम्बन्ध निकायहरूबाट आर्थिक वर्ष 2078-79 का उपलब्धिहरू सार्वजनिक गर्दै 7 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको जानकारी दिनुभएको हो। उहाँले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको खुद नाफा 8 अर्ब 38 करोड रुपैयाँ रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री कार्कीले आर्थिक वर्ष 2078-79 मा कुल बजेटको 80.61% खर्च भएको पनि जानकारी दिनुभयो। कुल विनियोजित बजेट रु 7 अर्ब 56 करोड 37 लाख मध्ये चालुतर्फ रु 5 अर्ब 59 करोड 76 लाख विनियोजन भएकोमा 85.3% खर्च भएको छ भने पुँजीगत तर्फहरू 1 अर्ब 96 करोड 51 लाख विनियोजन भएकोमा 67.25% खर्च गरी जम्मा 80.61% खर्च भएको छ।
मन्त्री कार्कीले सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने कार्यहरू पूर्ण रूपमा अनलाइन मार्फत प्रवाह हुने व्यवस्था मिलाइएको भन्दै नागरिक एपको स्तरोन्नति गरेर 45 सेवालाई यस एपमा आबद्ध गरिएको जानकारी दिनुभयो। चलचित्र क्षेत्रलाई गतिशील बनाउन सिनेमा, स्टोरी ब्याङ्क, सातै प्रदेशमा छायाङ्कन स्थल र विकास लगायतका कार्यक्रमलाई प्राथमिकता दिइएको उहाँको भनाइ छ। मन्त्री कार्कीले 735 स्थानीय तहमा 4G सेवा विस्तार भएको र 12,224 किलोमिटर अप्टिकल फाइबर विस्तार गरिएको उल्लेख गर्नुभयो। उहाँले कुल जनसङ्ख्याको 91%मा रेडियो नेपालको पहुँच र 72%मा टेलिभिजनको पहुँच पुगेको बताउनुभयो। गण्डकी प्रदेशको लाइफलाइन मानिने पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तार कार्यले गति लिन सकेको छैन। विस्तार कार्यमा साना ठुला बजार क्षेत्र हटाउने, रुख काट्ने, विद्युत पोल हटाउनेदेखि प्राकृतिक स्रोतमा स्थानीय पालिकाको दाबीसम्मको चुनौती देखिएकाले लक्ष्य अनुसारको प्रगति हुन नसकेको योजनाले बताएको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट। मुगलिनबाट करिब 16 किमीसम्म 2 लेन र त्यहाँबाट पोखरासम्म इन्टरमिडिएट लेन विस्तार गरिएको राजमार्गलाई गत आर्थिक वर्षबाट 4 लेनमा विस्तार कार्य अगाडि बढाइएको छ। आर्थिक वर्ष 2085-86 सम्म सडकको स्तरोन्नति गर्ने गरी ठेक्का सम्झौता गरिएको करिब 1 वर्ष बितेको छ। मुगलिन पोखरा सडकलाई 2 खण्डमा विभाजन गरी सडकको स्तरोन्नति कार्य अगाडि बढाइएको भए पनि पहिलो वर्ष लक्ष्य अनुसार प्रगति हासिल गर्न सकेको छैनन्। 4 लेनमा विस्तार हुन लागेको मुगलिन पोखराको दूरी करिब 88 किलोमिटर छ, जसमा आबु खैरेनी पोखराको लम्बाइ 80 किलोमिटर छ। सडक विभाग आयोजना निर्देशनालय एटिबीले आबु खैरेनी पोखरा सडकलाई आबु खैरेनी जामुने 41 किमी पूर्वी खण्ड र जामुने पोखरा 39 किमी पश्चिम खण्ड गरी 2 खण्डमा विभाजन गरी निर्माण व्यवसायीसँग ठेक्का सम्झौता गरेको छ। मुगलिन पोखरा सडक योजना पूर्वी खण्ड अर्थात् आबु खैरेनीबाट जामुने भन्ज्याङसम्मको निर्माणको ठेक्का चाइना कम्युनिकेसन कम्पनी लिमिटेडलाई 6 अर्ब 21 करोड 31,13,000 रुपैयाँमा जिम्मा दिएको छ। सो ठेक्काको सम्झौता विक्रमसम्म 2078 वैशाख 2 गते भएको थियो। निर्माण सुरु भएको वर्ष दिन हुन लागे पनि निर्माणको गति कम देखिएको छ। यो अवधिमा निर्माण पक्षले 15% भौतिक प्रगति गर्ने लक्ष्य लिए पनि 3.5% मात्र प्रगति भएको पूर्वी खण्डका प्रमुख नगेन्द्र सुवेदीले बताए। यसमा हाम्रो लगभग 505 वटा चाहिँ संरचनाहरूलाई हटाउने भनेर हामीले मन्त्री परिषदबाट निर्णय गरेर अनि अगाडि बढेका हौँ होइन। त्यो 505 मध्ये चाहिँ हामीले अहिले भन्नु पर्दाखेरि मुख्य गरी यो दमौली र डुम्रे बाहेकका सबै ठाउँको चाहिँ हामीले हाम्रो मूल्याङ्कन समितिबाट जुन प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा त्यहाँबाट निर्णय गरेर लगभग 7 करोड 50 लाख बराबरको क्षतिपूर्ति रकम निर्धारण गरेका छौँ र त्यसको अलमोस्ट हामीले 60% पे गरिसकेका छौँ। अब 2 महिनामा त्यो सबै कम्प्लिट हुन्छ। अब मात्र बाँकी रहेको दमौली र डुम्रेको हकमा चाहिँ अलिकति ठुलो कस्ट लाग्नेवाला छ। त्यो चाहिँ हामीले इभ्यालुएसन गर्दै गएका छौँ। योजनाको जामुने भन्ज्याङ पोखरा पश्चिम खण्ड सडक स्तरोन्नतिको ठेक्का चिनिया कम्पनी एनहुई काइयुन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड रुपैयाँमा सम्झौता गरेको छ। निर्माण सुरु भएको 1 वर्षभित्र 6% भौतिक प्रगतिको लक्ष्य लिए पनि हालसम्म 1% मात्र काम सम्पन्न गरेको छ भने 7.5% वित्तीय प्रगति गरेको छ। ठेक्का सम्झौता जेठमा भए तापनि भदौबाट यो खण्डमा काम सुरु गरिएको थियो। काम सुरु भए लगत्तै चाडपर्वका कारण कर्मचारी परिचालन गर्न नसक्नु, कोरोनाका कारण चीनबाट उपकरण र कामदार पनि समयमा ल्याउन नसक्नु तथा वर्षाको समयमा सडक फराकिलो गर्ने कामले गति लिन नसक्दा लक्ष्य अनुसारको प्रगति हासिल गर्न नसकिएको पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले बताए। पोखराको पश्चिम खण्ड हाम्रो जामुनेदेखि सेती नदी पुलसम्मको छ, करिब 38 किलोमिटर छ। यसलाई चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ बजार एरियामा चाहिँ सर्भिस लेन सहितको 4 लेन र अन्य क्षेत्रमा चाहिँ 4 लेनको स्तरोन्नति गर्ने हो। र यसको यो प्याकेजको चाहिँ हाम्रो कन्ट्र्याक्टर चाइनिज कन्ट्र्याक्टरसँग चाहिँ हाम्रो जेठमा 78 जेठमा एग्रिमेन्ट भएर यसको कमेन्समेन्ट चाहिँ भदौदेखि भएको थियो र भदौको 12 गते भनेपछि लगभग अहिले 1 वर्ष जति टाइम कम्प्लिट हुन थालिसक्यो। तर अहिलेसम्म हाम्रो चाहिँ यो गत आर्थिक वर्षको अथवा भदौसम्मको 1 वर्षको टार्गेट चाहिँ 6% जति
फिजिकल प्रोग्रेस गर्नुपर्ने थियो, तर चाहिँ अहिलेसम्मको डाटा हेर्दा चाहिँ 1% जति मात्रै प्रोग्रेस भएको कन्डिसन छ। पश्चिम खण्डमा सडक विस्तारका लागि घर, टहरा, पाटी पौवा, पर्खाल लगायतका गरी तनहुँ खण्डको खैरेनीटार बजार क्षेत्र बाहेकका 138 वटा भौतिक संरचना भत्काइएको छ। उक्त संरचनाको क्षतिपूर्तिका लागि योजनाले 2,35,39,633 रुपैयाँ रकम दिन स्वीकृत गरेको छ। हालसम्म करिब 42 घरलाई 40 लाख बराबरको क्षतिपूर्ति बापतको रकम वितरण गरिसकिएको छ। सडक विस्तारका लागि खानेपानीको संरचना हटाउन पनि समस्या देखिएको छ। यस्तै सडक चौडा गर्ने क्रममा ढुङ्गा र माटो निस्के पनि निर्माण सामग्रीमा स्थानीय तहबाट हाम्रो हो भनी रोयल्टी माग भएको र ढुवानी गर्दा पनि शुल्क तिर्नुपर्ने अवस्था रहेको योजनाले जनाएको छ। कस्तो रह्यो भने हाम्रो कन्ट्र्याक्टले परिकल्पना गरेको उत्खनन यो ढुङ्गा गिटी बालुवाको हकमा चाहिँ उत्खनन कर हामी गाउँपालिकाले तोकेको नगरपालिकाले तोकेको हकमा चाहिँ कन्ट्र्याक्टरले तिर्नुपर्ने भन्ने छ। तर त्यही उत्पादन भएको चिजहरू तनहुँको हकमा अन्य जिल्लामा यस्तो प्रचलन छैन। तनहुँको हकमा स्थानीय उत्पादन बिक्री कर अथवा निकासी कर भनेर एउटा पालिकाबाट अर्को पालिकामा जाने बेला फेरि अर्को कर लगानी गरिएको छ। त्यो चाहिँ जुन हाम्रो कन्ट्र्याक्टले परिकल्पना नि गरिएको छैन भने अर्को त एक त के हो भने यो सडक यो नबनिन्जेलसम्मको लागि कन्ट्र्याक्टरलाई हामीले ह्यान्डओभर गरिसकेका छौँ। नियमत भन्ने हो भने त्यहाँ केही गतिविधि गर्नु पर्यो भनेदेखि कन्ट्र्याक्टरसँग उल्टो अनुमति लिन पर्ने ठाउँमा घाटमा पालिकाले तोकेको उत्खनन कर तिरिसकेपछि फेरि एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा जाँदाखेरि पुनः तिर्नुपर्ने प्रावधानले गर्दाखेरि क्लेममा डिस्प्युट भयो, क्लेम गयो। त्यो कारणले पनि यसरी रोकिने यी 4 कुराहरूले चाहिँ अपेक्षित हाम्रो प्रगति हुन सकेन। यस्तै अमरसिंह चोकदेखि विजयपुर पुलसम्मको सडकमा उत्तरतर्फको ठूलो क्षेत्रमा आकाशे पानी तथा नहर र कुलोको पानी सडकमा नै आउने अवस्था छ। सडकको दक्षिणी भेगमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अन्तिम चरणमा रहेकाले पानीको क्रसिङ गर्न सक्ने अवस्था नभएको सडक विभागले बताएको छ। राष्ट्रिय राजमार्गहरूको स्तरोन्नति र विस्तार गर्ने कार्यक्रम अन्तर्गत साबिक 2 लेनमा रहेको मोगलिन पोखरा सडक खण्डलाई 4 लेनमा विस्तार गरिने क्रममा तनहुँ क्षेत्रमा करिब 6,750 र कास्की खण्डमा 1,250 वटा रुख काटिने भएको छ। यस्तै आबुखैरेनी पोखरा सडक स्तरोन्नति गर्दा साना ठुला गरी 31 वटा मोटरवेल पुल निर्माण गरिने भएको छ। यता आबुखैरेनीदेखि मुगलिङ खण्डको 8 किलोमिटर दूरीको भने सडक स्तरोन्नतिको डिजाइन हुँदैछ। यो खण्डमा मर्स्याङ्दी जलविद्युत गृह रहेकाले सडक फराकिलो बनाउन सकस हुने भएपछि सडकको रेखाङ्कन नै परिवर्तन गर्ने तयारी भएको योजनाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। भारतबाट इन्धनको नयाँ मूल्य घटेर आए पनि नेपाल ओइल निगमले मूल्य समायोजन गरेको छैन। भारतीय ओइल कर्पोरेसनलाई 4 महिनादेखि बाँकी भुक्तानी दिन नसकेको भन्दै निगमले मूल्य समायोजन नगरेको भनिरहेको छ। फेरि पनि अन्तर्राष्ट्रिय बजारमा घटेर आएको मूल्य समायोजन हुने ओइल निगमको भनाइ छ। ओइल निगमले भारतबाट पेट्रोल 98 रुपैयाँ 67 पैसामा किनेर 181 रुपैयाँमा बेचिरहेको छ। त्यस्तै 120 रुपैयाँमा खरिद गरेको डिजेल 172 रुपैयाँमा बिक्री गरिरहेको छ। मेनुका लम्सालको रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा भाव घटेर आए पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य समायोजन हुन सकेको छैन। लगातार 3 पटक इन्धनको नयाँ मूल्य घटेर आए पनि नेपाल आयल निगमले भाव घटाएको छैन। भारतीय आयल कर्पोरेसनलाई 4 महिनादेखि बाँकी भुक्तानी दिन नसकेको तर्क गर्दै समायोजन हुन नसकेको निगमले भनिरहेको छ। निगमले भारतबाट पेट्रोल 98 रुपैयाँ 67 पैसामा किनेर 181 रुपैयाँमा बेचिरहेको छ भने डिजेल 120 रुपैयाँमा खरिद गरी 172 रुपैयाँमा बिक्री गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारको चाहिँ ट्रेन्ड हामीले आजभोलि हेर्दाखेरि चाहिँ केही मात्रामा अझै पनि मूल्य घट्दै गएको छ भने अब हामीले चाहिँ 1 तारिकमा चाहिँ नयाँ मूल्य आउँदाखेरि चाहिँ मूल्य घटेर आयो भने चाहिँ नेपाल आयल निगम चाहिँ यदि ब्यालेन्समा जान्छ र नेपाल आयल निगम चाहिँ ब्रेक इभन पोइन्टमा जान्छ भने त्यसपछिको मूल्य अवस्थामा चाहिँ हामी चाहिँ मूल्य घटाउनेतिर नेपाल आयल निगम व्यवस्थापनले चाहिँ अवश्य नै सोच्नेछ। तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घटे पनि नेपाली उपभोक्ताले राहत महसुस गर्न पाएका छैनन्। अब सरकारले चाहिँ हेरिदिनु पर्ने हो यसमा। अब इन्डियाबाट 2 चोटि घटेर आइसक्यो। 2 चोटि घटेर आउँदाखेरि पनि हामीलाई त्यही रेटमा बेचिरहेछ अहिलेसम्म। अब घाटा जहिले पनि घाटा हुन्छ त सरकारलाई। तेलमा घटायो भने यहाँ अब हामी अब पटाउ गर्दा पोसाउँदैन, प्लस बालबच्चा पाल्ने कि तेल हालेर मान्छे सारी राख्ने त्यो पनि हो। अनि प्लस तपाईँको अब गाडी घोडा त्यस्तै जसले लगानी लाग्छ। अब बाइक किनेछ किस्ताबन्दी अब टाइममा किस्ता नतिरे ब्याङ्कले तानिदिन्छ, त्यो दुःख छ।
अहिले निगमलाई पेट्रोलमा प्रति लिटर 4 रुपैयाँ 74 पैसा नाफा भए पनि डिजेलमा 4 रुपैयाँ 50 पैसा र एलपी ग्यासमा 500 रुपैयाँ घाटामा रहेको निगमको दाबी छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनासाथ बढाउने तर 3 पटकसम्म मूल्य घट्दा पनि समायोजन नगर्नु जनताप्रतिको बेइमानी भएको उपभोक्ता अधिकार कर्मीहरूको ठम्याइ छ। पेट्रोलियम पदार्थको मूल्य घट्दा समग्र आपूर्तिमा यसले सपोर्ट गर्छ, मूल्य घट्दै गर्दा अन्य किसिमको अत्यावश्यक वस्तुको मूल्य घटाउन पनि सहयोग पुग्छ भन्ने कुरा जानकारी हुँदै नागरिकप्रति नेपाल आयल निगमले बेइमानी गरेको छ। त्यसमा प्रधानमन्त्री कार्यालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय जुन तालुक निकायहरू छन् यिनीहरूले हस्तक्षेप गर्नुपर्छ भन्दा हुँदै ती निकाय पनि मुखदर्शक बनेर बसेको अवस्था छ। यो नागरिकप्रतिको बेइमानी गरिरहेको अवस्था छ। निगम घाटामा जानुको कारण पेट्रोलियम पदार्थमा करको भार भएको निगमले जनाएको छ। आइओसीलाई निगमले 1 लिटरको 98 रुपैयाँ 67 पैसा तिरेर ल्याउँछ। त्यसपछि सरकारी भन्सार कर 25 रुपैयाँ 23 पैसा, सडक मर्मत तथा सम्भार कर 4 रुपैयाँ, प्रदूषण कर 1 रुपैयाँ 50 पैसा र पूर्वाधार कर 10 रुपैयाँ समेत जोडिन्छ। यसरी करको भारले महिनाको घाटा 62 करोड 58 लाख रुपैयाँ रहेको निगमको तथ्याङ्क छ। इन्धनको मूल्य समायोजन नगर्दा सर्वसाधारण मारमा परेका छन्, जसले मध्यम वर्गीय कोष समेत दैनिकी कष्टकर बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। यातायात व्यवस्था कार्यालय भक्तपुरमा चालक अनुमति पत्र लाइसेन्स बनाउन र नवीकरण गर्न सेवाग्राहीले शास्ति भोग्नु परेको छ। यातायात कार्यालयमा दैनिक हजारौंले सेवा लिने गरेका छन्। कार्यालयमा सेवाग्राहीको भिड बढेसँगै यातायात अस्तव्यस्त बन्ने गरेको छ। साँघुरो ठाउँ, अव्यवस्थित पार्किङ, अनलाइन भने पनि भौतिक रूपमा उपस्थित हुनु जस्ता थुप्रै समस्याले सेवाग्राहीहरूले शास्ति भोग्नु परेको गुनासो गरेका छन्। टाइम अब आफ्नो चाहिने कुराहरू हामीले पाएको हुँदैन के सुविधाहरू, अनि राजस्वहरू पनि तिरिरहनुपर्छ नि त। नागरिकले पाउने सुविधाहरू चाहिँ पाएको छैन हामीले प्रोपरली। सेवाग्राहीहरू अनिवार्य कार्यालयमा भौतिक रूपमा उपस्थित हुनुपर्ने र आफ्नो भवन नभएका कारण यस्तो समस्या आएको कार्यालयले जनाएको छ। भवन किन भन्दा हामीसँग अहिले सरकारी भवन छैन। हामी अहिले भाडाको घरमा कार्यालय स्थापना गरेर सेवा प्रवाह गरिरहेको छौँ। अर्को चाहिँ के हो भन्दाखेरि यो यातायात व्यवस्था कार्यालय भनेको चाहिँ त्यहाँनिर चाहिँ सेवाग्राही स्वयं आफै फिजिकल्ली रूपमा ऊ आफै एटेन्डेन्स हुनुपर्छ, उपस्थित हुनुपर्छ। अब रिन्यू गर्नको लागि उसको मेडिकल फिटनेस चेक गर्नको लागि पनि ऊ स्वयं आफै चाहियो। त्यसपछि ट्रायल भयो, रिटर्न इक्जाम भयो, अन्य कुराहरूमा हाम्रो यो सिस्टमले नै अब जो सेवाग्राही उसैको फिजिकल एटेन्डेन्स जाने भएर भिडभाड हुनु चाहिँ स्वाभाविकै हो। सेवाग्राहीहरूले यातायात कार्यालयको सेवा सरल र सहज बनाउन माग गरेका छन्। सरकारी सेवा व्यवस्थित गर्न डिजिटलाइज्ड गरिएको भने पनि अधिकांश सरकारी कार्यालयमा सेवाग्राहीलाई सेवा लिन सहज छैन। त्यसमाथि यातायात कार्यालयमा सेवा लिने सेवाग्राहीले सधैँ जसो शास्ति खेप्दै आएका छन्। सवारी चालक अनुमति पत्र बनाउन, नवीकरण गर्न तथा सवारी नवीकरणका लागि सेवाग्राहीले घण्टौं लगाएर सेवा लिन बाध्य छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले यातायातको सेवा लिन पुगेका सेवाग्राहीलाई सोधेका थियौं। यातायात कार्यालयमा सेवा लिँदा हुने शास्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। बिहानदेखि आएको हुन्छ, बिहानदेखि मान्छे एकदम भोकै हुन्छ, के गरेको हुन्छ, अनि लाइन पनि अनम्यानेज्ड हुन्छ। पावरको मान्छेहरू छिर्दिन्छ फुत्त लाइन बस्ने पछाडि नै हुन्छ। न टोकन सिस्टम छ न केही छ। सरकारी कार्यालय भनेको छ केही पनि म्यानेज छैन। त्यही सानो मान्छेहरू तलै, ठुलो मान्छेहरू माथिको माथि, त्यही हो, म्यानेज केही पनि छैन। म्यानेज गर्ने अलिकति लाइनमा डिसिप्लिनमा आफै पनि बस्ने अनि अरूले पनि त्यो कुराहरूलाई फलो गर्ने, त्यही नै हो। सेवा सुविधा त अब हेर्नुहोस् न हजुरले, यो मान्छे घाममा दुःख पाइ लाइन बस्नु परिरहेछ। अब हामीले चाहिँ यसलाई चाहिँ हामीले टेक्निकलमा ल्याउने भने चाहिँ हामीलाई सहज होला, हामी जनतालाई। नभए हामी अब यो 20 वर्षदेखि यही चलिरहेको थियो, अहिले पनि यही चलिरहेछ। फरक त केही छैन नि, हजुरले पनि पाउनु भएको छैन, मैले पनि पाएको छैन। त्यही भएर हामी यो जनतालाई चाहिँ नेपाल सरकारले हुन्छ कि यातायातले हुन्छ कि अब जसले भए नि हामीलाई चाहिँ सहज गराउनु पर्यो कि।
भन्ने कुरा चाहिँ मेरो त्यो हो। अब यसको लागि चाहिँ सरकारले एउटा अल्टरनेटिभ सल्युसन निकाल्नुपर्छ। यो खासमा चाहिँ नयाँ त्यो लाइसेन्सको लागि आउनु छ नि मान्छेहरू, त्यसको लागि 2-3वटा टेबल अनि 2-3वटा लाइन त्यो गरिदिँदा नि अलि सहुलियत हुन्छ जनताहरूको लागि। त्यो मेरो सोचाइ हो। अब यति ठुलो लाइनमा गर्मी छ, त्यसमा पनि यति भिडभाड हुन्छ, क्राउडेड एरिया हुन्छ, अनि यति टाइमको कन्ज्युम्सन हुन्छ, त्यो त अब मिलाउनु पर्छ सरकारले केही अल्टरनेटिभ त्यसको बारेमा। अघि म लाइन बस्दाखेरि चाहिँ अब मेरो काम चाहिँ एड क्याटेगोरी थियो, उहाँहरूले चाहिँ भित्र चाहिँ अरू पनि काम गर्दै हुनुहुन्थ्यो क्या। त्यस्तो नगरेर त्यो चाहिँ छुट्टै डिपार्टमेन्टमा भइदिएको भए बेटर हुन्थ्यो। अलिकति सजिलो हुन्थ्यो, हामीहरूलाई पनि घाममा बस्नु पर्दैन थियो होइन। त्यो चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ। बिहान 11 बजे आएको, अहिलेसम्म के अरे ऊ चाहिँ भयो, बायोमेट्रिक चाहिँ भयो, पहिला गरिसकेको भएर अनि पैसा तिर्नको लागि चाहिँ धेरै असहज भएको छ। अनलाइन पेमेन्टको सुविधा गरिदिएको भए चाहिँ धेरै सजिलो हुन्छ। त्यो सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि रूस युक्रेन बीच जारी युद्ध 7औं महिनामा प्रवेश। युद्धमा 10,000 बढी युक्रेनी सेनाको मृत्यु, 5500 बढी सर्वसाधारणको मृत्यु। र तेस्रो माउन्ट एभरेस्ट इन्टरनेसनल ओपन ताइक्वान्डो च्याम्पियनसिप असोज पहिलो साता हुने। दक्षिण एसियाका 7 देशसँगै अन्य मुलुकका खेलाडी सहभागी हुने। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विप्लव नेतृत्वको नेकपा सहित 4 पार्टीको नेपाल बन्दको आंशिक प्रभाव। शैक्षिक क्षेत्र प्रभावित, काठमाडौँ उपत्यकामा बन्दको प्रभाव न्यून। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनका लागि नेकपा एमालेको ढोका खुल्ला। एजेन्डा मिल्नेहरूसँग गठबन्धन गर्न तयार। मोगलिन पोखरा सडक खण्ड विस्तार कार्यले गति लिन सकेन। निर्माण आयोजना पहिलो वर्षको लक्ष्य भेट्न असफल। रूस युक्रेन बीच जारी युद्ध 7औं महिनामा प्रवेश। युद्धमा 10,000 बढी युक्रेनी सेनाको मृत्यु, 5500 बढी सर्वसाधारणको मृत्यु। र तेस्रो माउन्ट एभरेस्ट इन्टरनेसनल ओपन ताइक्वान्डो च्याम्पियनसिप असोज पहिलो साता हुने। दक्षिण एसियाका 7 देशसँगै अन्य मुलुकका खेलाडी सहभागी हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।